Galaxy News Hour live. गत वर्षको साउनमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले जारी गरेको एक अन्तरिम आदेश अहिले ललिता निवास जग्गा घोटाला अनुसन्धानका लागि एउटा तगारो बनेर देखा परेको छ। न्यायाधीश खतिवडाले हाम्रो न्यायिक मूल्य, मान्यता र स्थापित अभ्यासलाई नै चुनौती दिने गरी गम्भीर फौजदारी मुद्दाको अनुसन्धान नै गर्न नपाउने किसिमको जुन आदेश गरेका छन् त्यो कुनै पनि कोणबाट स्वाभाविक र सामान्य छैन भनेर यसअघि ग्यालेक्सी न्युज आवरमा हामीले पनि प्रश्न उठाएका थियौँ। यतिखेर नेपाल प्रहरीको सिआइबीले पनि आफ्नो अनुसन्धान प्रक्रियामा बाधा सिर्जना गर्ने त्यस आदेश विरुद्ध विधिसम्म तवरमा निकास खोजेको छ र त्यसका लागि सर्वोच्च अदालतमा निवेदन नै दर्ता गराएको छ, जुन निकै अर्थपूर्ण पनि छ। त्यसो त यस प्रकरणमा मुद्दा चलाउन सिआइबीकै तत्कालीन प्रमुख धीरज प्रताप सिंहले 2077 सालमै अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई नबुझाएका होइनन्। तर त्यो अनुसन्धान अपुरो भन्दै तत्कालीन महान्यायाधिवक्ता खम्मबहादुर खाँतेको निर्देशनमा सरकारी वकिलले 40 बुँदे सुझाव सहित फाइल फिर्ता गरिदिए। तिनै सिंह पछि प्रहरी प्रमुख हुन्जेल यो फाइल दराजमै थन्कियो भने न्यायाधीश खतिवडाको आदेश विरुद्ध निवेदन दिने तत्परता राज्यका कुनै तहमा देखिएन। प्रहरी अतिरिक्त महानिरीक्षक किरण ब्रजाचार्य केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा निर्देशक भएर आएपछि यस प्रकरणमा फाइल फेरि खोलिएका छन् र अपराधको बहुआयामी कोणबाट अनुसन्धान अगाडि बढेको छ। यसै क्रममा अदालतको आदेश नै तगारो देखिएपछि अदालतबाटै निकासाका लागि जुन प्रयास थालिएको छ त्यो सराहनीय छ। अदालतले पनि बृहत सार्वजनिक हित एवं राष्ट्रिय स्वार्थ जोडिएको विषयमा एकतर्फी सुनवाईका भरमा गरिएको आदेश पुनः विचार गर्ने अवसरका रूपमा यसलाई लिनुपर्छ, किनभने एउटा अन्तरिम आदेशको जीवन अनन्तकालसम्म हुन सक्दैन। यसमा अदालत प्रशासनको भूमिका समेत प्रश्नको घेरामा भएकाले त्यसतर्फ पनि न्यायिक नेतृत्वको ध्यान जानु आवश्यक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। ललिता निवास घोटालाको अनुसन्धान रोक्ने न्यायाधीश खतिवडाको आदेशमाथि सिआइबीले नै उठायो प्रश्न। एकतर्फी सुनवाईका भरमा गरिएको आदेश खारेजीका लागि सर्वोच्चमा निवेदन दर्ता। ललिता निवास जग्गा किर्ते प्रकरणमा पक्राउ परेका 9 आरोपी थप 7 दिन हिरासतमै रहने, संगठित अपराधमा अनुसन्धान गर्न पनि अदालतको अनुमति। गाई भैँसीमा देशभर फैलिएको लम्पी स्किनको प्रकोप रोक्न सरकारले ठोस कदम चाल्नै सकेन। 1.25 खर्ब क्षतिको अनुमान, तत्काल महामारी घोषणा गरी नियन्त्रणमा लाग्न परिषदको आग्रह। 8 वर्षमा 3.5 लाख स्वास्थ्य जनशक्ति आवश्यक पर्ने चिकित्सा शिक्षा आयोगको प्रक्षेपण, चिकित्सक र स्वास्थ्यकर्मी मात्रै 2,57,000 खाँचो। र आइसिसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानका लागि नेपाल र आयरल्यान्ड बीचको खेल जारी। आयरल्यान्ड 269 रनको लक्ष्य पछ्याउँदै। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सर्वोच्च अदालतमा निवेदन दिएको छ। 17 जनाले आफूलाई पक्राउ गर्ने सक्ने सम्भावना रहेको भन्दै दिएको रिट निवेदनमा सर्वोच्चले गत वर्षको साउनमा अन्तरिम आदेश दिएको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले एकतर्फी रूपमा हद म्यादलाई मुख्य आधार बनाएर 17 जनालाई पक्राउ नगर्न भनेर दिएको उक्त आदेशले गम्भीर घोटालाको अनुसन्धानमै बाधा पुर्याएको सिआइबीको भनाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा घोटाला प्रकरणमा सरकारी लिखत किर्तेको कसुरमा गत मङ्गलबार 7 जनालाई पक्राउ गरेको थियो। तर तीमध्ये 3 जनाले सर्वोच्च अदालतले पहिले नै दिएको अन्तरिम आदेश देखाउँदै प्रहरीले थुन्न र अनुसन्धान गर्न समेत नपाउने भनी जिकिर लिएपछि सिआइबीका अधिकारी आश्चर्यचकित भएका थिए। 2079 साउन 19 मा जारी भएको सोही आदेशका कारण 12 असारमा पक्राउ परेका मालपोत कार्यालय डिल्ली बजारका पूर्व प्रमुख कलाधर देउजा
अधिकृत सुरेन्द्रमान कपाली र उपेन्द्रमणि केसीलाई सिआइबीले सोही दिन कागज गराएर थुनामुक्त गर्नु परेको थियो। अझ त्यही आदेशमा टेकेर सुधीर कुमार शाह, धर्मप्रसाद गौतम र मिनबहादुर गुरुङले पनि आफू छुट्न पाउनुपर्ने भन्दै सर्वोच्चमै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। उक्त रिटमा सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको एकल इजलासले 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न आदेश दियो। सिआइबीले सोमबार लिखित जवाफ बुझाउँदै गत वर्षको साउन 19 गते सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासबाट जारी भएको अन्तरिम आदेश पनि खारेज गर्न माग गरेको छ। अहिले पक्राउ परेका व्यक्तिलाई छाडिए अनुसन्धान पूर्ण रूपले प्रभावित हुने सिआइबीको तर्क छ। मुद्दाको अनुसन्धानलाई नै कम्प्लिकेसन आउने, अलिकति अनुसन्धान निष्कर्षमा पुर्याउनको लागि, किनभने जुन ग्राभिटीको यो अपराध छ त्यो अपराध हेर्नको लागि ती व्यक्तिहरूको लाई यहाँ हामी हिरासतमा राखेर अनुसन्धान गर्दाखेरि धेरै व्यक्तिहरू संलग्न भएको कारणले सहज हुन्छ। तिनीहरूलाई क्रस भेरिफिकेसनका धेरै कुराहरू छन् जुन चिजहरू हिरासतमा राख्दाखेरि अनुसन्धान गर्नलाई सहज हुन्छ भन्ने उद्देश्यका साथ अब त्यो पहिला जुन तिनीहरूको बारेमा चाहिँ पक्राउ नगर्न जुन आदेश आएको थियो, हामी त्यसको उसमा चाहिँ अब त्यसलाई चाहिँ त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने हिसाबले माग्दा विषयत हामी सर्वोच्च अदालतमा महान्यायाधीश कार्यालय मार्फत हामीले निवेदन दर्ता गराएको छौँ हिजो। सिआइबीले दर्ता गराएको निवेदनमा सोही प्रकरणमा मुछिएका उद्योगी, व्यवसायी एवं प्रभावशाली व्यक्ति भएकाले उनीहरू थुनामा नराखी अनुसन्धान गर्दा साक्षी तथा जाहेरवालाहरूलाई प्रभावमा पार्न सक्ने, सबुत प्रमाण नष्ट गर्न सक्ने, अन्य प्रतिवादीहरूलाई भाग्न मद्दत गर्न सक्ने प्रबल सम्भावना देखिएको उल्लेख छ। त्यसैगरी उनीहरूलाई थुनामा नराखी अनुसन्धान गर्दा पूर्ण रूपले अनुसन्धान प्रभावित भई तथ्यपरक अनुसन्धान गर्न र अपराधको सञ्जाल पहिचान तथा तहकिकातमा कठिनाई हुने अवस्था देखिएको सिआइबीको दावी छ। साथै आरोपीहरूको बयान गराउने कार्य बाँकी नै रहेको हुँदा उनीहरूलाई थुनामै राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने लगायत आधार कारणसहित सिआइबीले सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको आदेश खारेज हुनुपर्ने भनी निवेदन दर्ता गराएको हो। स्पष्ट रूपमा चाहिँ पहिला योभन्दा अगाडि जति पनि ऊहरू भए, अपराधहरू भए, जुन अपराध अन्तर्गत यसको चाहिँ कारबाही प्रक्रिया जुन अवस्थालाई गर्छ त्यही अनुसार नै हदम्याद हुने भनेर त्यसमा स्पष्ट व्यवस्था छ। त्यसले गर्दाखेरि यसमा त्यो अवस्थामा चाहिँ यसको हदम्याद मुलुकी ऐनले चाहिँ हदम्याद कुनै नतोकेको कारणले यसको हदम्याद जान्छ भन्ने कुराको त्यो कुनै होइन। र त्यतिखेर पनि हामीलाई थप अनुसन्धान प्राप्त हुँदैन, जिल्ला सरकारी वकिलबाट चाहिँ थप अनुसन्धानको लागि प्राप्त भइसकेको अवस्थामा त्यसमा हदम्यादको खासै ठुलो विषयवस्तु हुन्छ जस्तो लाग्दैन। यता बन्दी प्रत्यक्षीकरणको रिट भने मंगलबार पेशी तोकिए पनि सुनवाई हुन सकेन। न्यायाधीश आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको थियो। बालुवाटार जग्गा प्रकरणमा भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत 9 जना सिआइबीको नियन्त्रणमा छन्। मुलुकी ऐन 2020 अन्तर्गत सरकारी लिखत कृत्यको कसुरमा अनुसन्धान गरिरहेको सिआइबीले मंगलबार संगठित अपराध कसुरमा पनि अनुसन्धान गर्न अनुमति लिएको छ। संगठित रूपमा कृत्य गरेर जग्गा हडपिएको भन्दै संगठित अपराधको मुद्दा चलाउने तयारीमा सिआइबी लागेको हो। संगठित अपराध सम्बन्धी कसुरमा प्रहरीले 60 दिनसम्म आरोपितलाई हिरासतमा राख्न पाउँछ भने जुनसुकै समयमा जाहेरी लिन सक्छ। यसका लागि कुनै हदम्याद कानूनले तोकेको छैन। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक व्यक्ति र गुठीका नाममा ल्याएका 143 रोपनी सरकारी जग्गा हत्याइएको यस प्रकरणमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले लिखित नै कृत्य गरी बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा विभिन्न व्यक्तिका नाममा गरेको प्रकरणमा असार 12 गते प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। तर त्यही दिन तीमध्ये 3 जनाले सर्वोच्च अदालतबाट गत वर्ष जारी अन्तरिम आदेश देखाएपछि उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरोले त्यही साँझ छाडेको थियो। अनुसन्धानको दायरामा रहेका 17 जनाको पक्षमा जारी अन्तरिम आदेश खारिजीका लागि सिआइबीले दर्ता गराएको निवेदनमा अब सरकारी वकिलको भूमिका के हुन्छ भनेर हामीले महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता लोकराज पराजुलीलाई सोधेका छौँ। कानुनी प्रक्रिया नै के हुन्छ भने त्यो कुनै पनि अन्तरिम आदेशहरू जारी भएको छ कुनै रिटमा भने त्यस्तो रिटहरूमा विपक्षी बनाइएका जो निकायहरू हुन्छन् त्यस्तो निकायहरूलाई नझिकाइकन एक पक्ष मात्रै सुनवाई भएर अनि आदेश जारी भएको छ भने
त्यस्तोमा चाहिँ त्यो विपक्षी बनाएको पक्षहरूले अन्तरिम आदेश बदरोस् भनेर निवेदन गर्न पाउँछ। त्यही कानुनी व्यवस्था अनुसार त्यो सिआइबीले हिजो चाहिँ त्यो भ्याकेटको निवेदन दर्ता गराएको। त्यो रिटको प्रक्रिया के हुन्छ भने त्यो सुरुमा त्यो रिट निवेदन दर्ता भएपछि त्यसको लागि त्यो सिङ्गल भनेको एक न्यायाधीशको इजलासमा पेस हुन्छ र त्यसरी पेस हुँदाखेरि त्यो निवेदकको तर्फबाट मात्रै त्यो निवेदकका वकिलहरूले मात्रै बहस पैरवी गर्ने काम हुन्छ होइन। अनि त्यसैबाट त्यो सुनवाई सुनिसकेपछि इजलासबाट चाहिँ अन्तरिम आदेशहरू जारी हुन सक्छ। हो त्यही प्रक्रियाबाट त्यसमा अन्तरिम आदेश जारी भएको र त्यसमा चाहिँ हिजो त्यो सिआइबीले भ्याकेट निवेदन दर्ता गराएको भन्ने कुरा चाहिँ हामीलाई पनि जुन त्यो अर्को बन्दी प्रत्यक्षीकरणको मुद्दाको लिखित जवाफ पढ्दाखेरि त्यो हिजो दर्ता गराएको रहेछ भन्ने जानकारी भएको हो। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्ति छानबिन आयोगको म्याद पुधसम्मका लागि थपेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले दुवै आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। म्याद थपका लागि बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। दुवै आयोगको म्याद असार मसान्तमा सकिँदै थियो। द्वन्द्वकालीन मुद्दा निरूपणका लागि सरकारले 2071 माघ 27 मा आयोग गठन गरेको थियो। सुरुमा 2 वर्षका लागि भनेर गठन गरिएको आयोगले अहिलेसम्म उजुरी सङ्कलन बाहेकका काम गर्न सकेका छैनन्। आयोगले कानुनी जटिलताका कारण काम गर्न अप्ठ्यारो परेको भनेपछि आयोग सम्बन्धी कानुन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्ति छानबिन आयोग ऐन संशोधनका लागि फागुन 25 गते संसदमा विधेयक दर्ता गरिएकोमा त्यो विधेयक अहिले प्रतिनिधि सभाको कानुन तथा मानवाधिकार समितिमा अड्किएको छ। प्रमुख 3 दल संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अगाडि बढाउन बल्ल सहमत भएका छन्। सभामुख देवराज घिमिरेको पहलमा आज बिहान सिंहदरबारमा बसेको बैठकमा प्रमुख दलका शीर्ष नेता समितिको सभापति चयन प्रक्रिया अगाडि बढाउन सहमत भएका हुन्। छलफलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी थिए। बैठकमा कानुन मन्त्री धनराज गुरुङ पनि थिए। समिति गठनको 2 महिना नाघिसक्दा पनि दलहरूले सभापति चयनमा वास्ता नगरेपछि सभामुख घिमिरेले 3 दलका शीर्ष नेतालाई एकै ठाउँमा राखेर नेतृत्व चयन नहुँदा काम प्रभावित भएको बताएका छन्। उनले सभापति चयनबारे दलहरू टुङ्गोमा नपुगे आफै प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएका छन्। त्यसपछि शीर्ष नेताहरूले सभापति चयनका लागि कार्यतालिका तय गर्न सभामुख घिमिरेलाई आग्रह गरेका छन्। सभामुखले शीर्ष नेताहरूसँगको छलफलपछि समितिले अब चाँडै नेतृत्व पाउने विश्वास व्यक्त गरेका छन्। संसदको 2 वटा अधिवेशन सकिन लाग्दा पनि प्रतिनिधि सभाका 10 वटा समितिको सभापति चयन गरिएको छैन। समितिको बैठक अहिले ज्येष्ठ सदस्यबाट सञ्चालन गरिँदै आएको छ। प्रतिनिधि सभाले वैशाख 15 गते समिति गठन गरेको थियो। नेतृत्व नहुँदा समितिका बैठक औपचारिकतामा सीमित हुँदै आएका छन्। जनचासोका विषयमा समितिले छलफल अगाडि बढाउन सकेका छैनन्। विधेयकमाथिको छलफल पनि अलपत्र परेका छन्। चिकित्सा शिक्षा आयोगले 8 वर्षमा 3.5 लाख स्वास्थ्य जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको छ। आयोगले आर्थिक वर्ष 2077-78 लाई आधार मानी अध्ययन गरेर आर्थिक वर्ष 2087-88 सम्ममा सरकारी र निजी स्वास्थ्य संस्थामा 3,58,900 जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको हो। आयोगले सो अवधिसम्म चिकित्सक र स्वास्थ्यकर्मी मात्रै 2,57,000 आवश्यक हुने बताएको छ। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले सरकारले निर्माण गरिरहेका आधारभूत स्वास्थ्य संस्थालाई समेत आधार मानी स्वास्थ्य जनशक्ति प्रक्षेपण गरिएको बताए। आर्थिक वर्ष 2077-78 मा स्वास्थ्य संस्थामा 2,34,000 जनशक्ति आवश्यक रहेकामा 1,78,000 मात्र कार्यरत थिए। एमबीबीएस गरेका 16,700 र विशेषज्ञ चिकित्सक 15,400 आवश्यक हुने आयोगको प्रक्षेपण छ। देशमा अहिले 7,889 सरकारी र 2,250 स्वास्थ्य संस्था सञ्चालनमा छन्। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। लम्पी स्किन भाइरस गाई भैँसीमा देखिने रोग हो। नेपालमा लम्पी स्किन पहिलो पटक 2077 सालमा मोरङको सुन्दरहरैचाका गाईहरूमा देखिएको थियो। रोग देखिएको सुरुको 2 वर्षमा 16 जिल्लामा 3,301 पशु संक्रमित भए, जसमध्ये 13 पशु संक्रमणकै कारण मरे। तर सरकारले समयमै चासो नदिँदा अहिले यस रोगले प्रकोपको रूप लिएको छ। अहिलेसम्म 33.5 अर्ब रुपैयाँ खर्च भइसकेको र सरकारले तत्काल कुनै ठोस कदम नचाले 1.25 खर्ब भन्दा बढीको आर्थिक क्षति हुने प्रक्षेपण छ।
ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरको यो प्रस्तुति हेरौँ। अहिले लम्पी स्किन रोगको संक्रमण मुलुकका 76 जिल्लाका पशु चौपायामा फैलिसकेको छ। गत चैतेताको 3.5 महिनामा 33 अर्ब 51 करोड नोक्सानी भएको सरकारी तथ्याङ्क छ। नेपाल पशु चिकित्सा परिषदले गरेको अध्ययन अनुसार रोग लागेका 6,82,080 पशुबाट उक्त नोक्सानी देखिएको हो। अहिले मनाङ बाहेक सबै जिल्लामा यो रोग फैलिसकेको पशु सेवा विभागले जनाएको छ। रोगबाट 25,408 पशु मरेका छन्। 4,09,175 पशु निको भए पनि तिनीहरूबाट हुन सक्ने उत्पादनको ठूलो हिस्सा किसानले गुमाएका छन्। 2,47,497 पशु सक्रिय संक्रमित छन्। विश्व पशु स्वास्थ्य संगठनका अनुसार यो रोग देखिएको ठाउँमा पशुमा रोग फैलिने दर 10 देखि 20 र मृत्यु दर 1 देखि 5% पुग्छ। तर भारत लगायत केही मुलुकमा फैलिने दर उच्च देखिएको छ। भारतमा 24.2, बङ्गलादेशमा 34 र इथियोपियामा 36% सम्म रोग फैलिने दर देखिएको परिषदले बताएको छ। त्यस्तै भारतमा 12.4, बङ्गलादेशमा 3.2 र इथियोपियामा 4.5% मृत्यु दर देखिएको छ। एकै खोरमा रहेका 82.3% पशुमा रोग फैलिने र त्यसमा 24.3% मर्ने गरेको अध्ययनले देखाउँछ। त्यस्तै भारतमा एउटा गाई बिरामी हुँदा 94,839 र भैँसीबाट 43,329 रुपैयाँको आर्थिक क्षति भएको छ। सोही आधारमा नेपालमा एउटा बिरामी पशुका कारण न्यूनतम 49,135 रुपैयाँ नोक्सानी किसानले बेहोरेका छन्। सरकारी आँकडा अनुसार नेपालमा 74,13,197 गाई र 51,32,931 भैँसी छन्। रोगका कारण दूध र मासु उत्पादनमा ह्रास आउने, पशु तुहिने, गर्भपतन हुने, बाली नजाने जस्ता प्रजनन समस्या देखिने, छाला उत्पादनमा समेत समस्या आउने गर्छ। निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउन थप पोषण खर्च बढ्छ। रोगका कारण करिब 6 महिनासम्म साँढे तथा राँगा प्रजननमा आउन सक्दैनन्। लामो बेतान्तर भई गाई भैँसीको दूध उत्पादनमा 40 देखि 50% समेत कमी हुने अनुसन्धानले देखाएको छ। यही अवस्थामा रोग फैलिए यसै वर्षमा 1 खर्ब 26 अर्ब रुपैयाँ बराबरको आर्थिक नोक्सानी हुने प्रक्षेपण छ। यो रकम आर्थिक वर्ष 2080-81 को कुल बजेटको 7.2% हो। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा पशुपालन क्षेत्रले ओगटेको छ। मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा सरकारले समयमै लम्पी स्किनको रोकथाम तथा उपचारको लागि ठोस कदम चालेन भने यसले अर्थतन्त्रलाई थप धराशायी बनाउनेछ। लम्पी स्किन रोकथामको लागि सरकार कहाँ चुकिरहेको छ र तत्काल के गर्नुपर्छ भनेर हामीले नेपाल पशु चिकित्सा परिषदका निमित्त रजिस्ट्रार मनोज कुमार शाहीलाई सोधेका छौँ। सबैभन्दा ठुलो यो भाइरसको कारणले लाग्ने रोग भए भएर चाहिँ यसलाई चाहिँ कुनै एन्टिबायोटिकले यसलाई सन्चो बनाउन सकिँदैन। त्यो भए भएर सबैभन्दा पहिलो कुरो भनेको चाहिँ खोप हो। खोप चाहिँ वितरण गर्नुपर्छ र अहिलेको चाहिँ जुन हाम्रो साइन्टिफिक कुराहरू छ यसले गर्दा के भन्छ भने कम्तीमा 80% पपुलेसनमा चाहिँ खोप लगाउनुपर्छ भनेर भन्छ। अहिलेको हाम्रो 1,26,00,000 बराबरको जनसङ्ख्या हो गाई र भैँसीको। यसले गाई र भैँसीमा मात्रै लाग्छ यो रोग चाहिँ। त्यो भएर त्यसको चाहिँ करिब 80% भनेको 90 लाखमा चाहिँ हामीले चाहिँ खोप लगाउनुपर्छ। तर अहिले चाहिँ के भएको छ भने हामीले खोप चाहिँ इम्पोर्ट गर्न सकिरहेको छैनौँ र सरकारले आफैले पनि यो लगाइराखेको अवस्था छैन। त्यो भएर अहिले थोरै लगभग 7 लाख मात्रै खोपहरू आएको छ। त्यो भए भएर चाहिँ एउटा पहिलो समस्या भनेको खोप हो। खोप चाहिँ अहिले हामीले तत्काल सुरु गर्नुपर्छ। जति सक्दो चाहिँ हामीले चाहिँ यसलाई इम्पोर्ट गरेर हुन्छ अथवा सरकारले किनेर हुन्छ यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुराहरू छ। र अर्को कुरो कानुनी कुराहरूमा के अडचनहरू छ। हामीले यो महामारीको रूपमा यसले लिइसकेपछि लगभग 76 जिल्लामा चाहिँ यसको चाहिँ प्रकोप परिसकेपछि यसलाई त सरकारले चाहिँ अब महामारी घोषणा गरेर यसका राहतका कुराहरू यसलाई चाहिँ अलि इमर्जेन्सी सबै स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर यसलाई चाहिँ एकदम छिटो नियन्त्रणमा चाहिँ हामीले गएनौँ भने यसले चाहिँ ठुलो समस्या चाहिँ पछि लिएर आउन सक्छ। त्यो भएर सरकारको तर्फबाट अनि एउटा त्यो कुरा भयो र अर्को सेकेन्ड कुरा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले चाहिँ भेटनरी सेवाको चाहिँ संरचना एकदम बिग्रिएको छ संहितापछि र सम्बन्धित चाहिँ स्थानीय तहमा चाहिँ जनशक्तिको एकदम चरम अभाव छ। अहिले हेर्नुभयो भने पशु चिकित्सकहरू करिब चाहिँ
516वटा चाहिँ ठाउँमा चाहिँ पशु चिकित्सकहरू छैन अहिले स्थानीय तहमा, र प्राविधिकहरू पनि सबै वडामा हुनुपर्ने त्यो वडाहरूमा चाहिँ प्राविधिकहरूको सङ्ख्या छैन। भोलि सरकारले भ्याक्सिनै पठायो भने भ्याक्सिन कसरी लगाउने, त्यो एउटा किसिमको समस्या छ भने अर्को समस्या भनेको हामीले भ्याक्सिन ल्यायौँ तर त्यसको स्टोरेज, त्यसलाई त 2 देखि 8 डिग्री सेन्टिग्रेडमा चाहिँ राख्नुपर्छ र त्यसलाई चाहिँ तलसम्म चाहिँ गोठसम्म कसरी पुर्याउने, त्यो एउटा कोल्ड चेन चाहिँ मेन्टेन गर्नुपर्ने जुन कुराहरू छ त्यसमा पनि हाम्रो इन्फ्रास्ट्रक्चरको छैन अहिले चाहिँ डेभलप गर्नुपर्ने। जस्तो हाम्रो अहिले रिजनलमा चाहिँ के छ भने प्रयोगशालाहरू छ, त्यहाँ चाहिँ हामी खोप बैङ्क राखेका छौँ प्रदेश तहमा चाहिँ, तर जिल्लामा चाहिँ त्यो खोप चाहिँ कसरी स्टोर हुन्छ। र अहिलेको त सिजन के भयो भने तपाईँको चाहिँ अहिले त जस्तै पहाडी जिल्लामा चाहिँ अलि यसको प्रकोप पनि अलिकति धेरै देखिरहेको भएर चाहिँ यसको के छ भने अहिले त पहाड र हिमाली जिल्लाको चाहिँ माथि खर्कमा चढ्न गएको छ गाई भैँसीहरू चाहिँ आइसोलेटेड ठाउँमा। बथानहरू पाटनमा चाहिँ हजारौँ सयौँमा चाहिँ त्यहाँ सँगै गाई भैँसीहरू चाहिँ चलिराखेको अवस्था छ। त्यहाँ खोप पुगाउनु पर्ने छ हामीले। बेलैमा त्यहाँ खोप चाहिँ पुगाएनौँ र खोप लगाएनौँ भने त्यहाँ एकैचोटि सङ्क्रमण चाहिँ बढ्छ र त्यहाँ ठुलो चाहिँ समस्या हुनेवाला छ। संयुक्त राष्ट्रसङ्घले वेस्ट ब्याङ्कमा रहेको जेनिन शहरमा जारी इजरायलको आक्रमणप्रति गम्भीर चिन्ता जनाएको छ। राष्ट्रसङ्घ अन्तर्गतको मानवीय सहायता संस्था ओसीएचएले जारी भीषण आक्रमणका कारण जेनिनमा उत्पन्न मानवीय सङ्कटप्रति चिन्ता व्यक्त गरेको हो। त्यहाँ 10 जना प्यालेस्टिनीको मृत्यु भइसकेको छ। घाइतेहरूको उपचारमा भइरहेको अवरोधप्रति पनि ध्यानाकर्षण भएको ओसीएचएले उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बालबालिका सबैभन्दा बढी जोखिममा परेको भन्दै राष्ट्रसङ्घले आक्रमण तत्काल रोक्न इजरायललाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घले सैन्य कारबाहीमा अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्नुपर्ने बताएको छ। सहायता समूहहरूले इजरायललाई मानवीय पहुँचको आधार तयार गर्न आग्रह गरेका छन्। जेनिनमा इजरायली आक्रमणपछि हजारौं मानिस आफ्नो वासस्थान छोडेर भागेका छन्। यसैबीच इजरायलले 2 दशक यताको सबैभन्दा भीषण लडाईँपछि जेनिनमा आफ्नो अपरेसन सफलता नजिक पुगेको बताएको छ। उसले जेनिनको शरणार्थी शिविरमा रहेको भनिएका इरान समर्थित प्यालेस्टिनी गुटको सशस्त्र क्रियाकलापलाई निस्तेज पार्नु आफ्नो लक्ष्य रहेको भन्दै होम एन्ड गार्डन नाम दिएको आक्रमणको बचाउ गरेको छ। उता अमेरिकाले आफ्नो रक्षा गर्ने इजरायली अधिकारलाई सम्मान गर्ने बताएको छ। सरकारको वित्त नीतिसँग समन्वय हुने गरी मौद्रिक नीति ल्याउन विज्ञहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगले आज काठमाडौँमा गरेको मौद्रिक नीति सम्मेलनमा सहभागी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिले अर्थतन्त्रका विद्यमान समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउन सुझाव दिएका हुन्। ब्याजदर घटाएर लगानी मैत्री वातावरण बनाउन, प्राथमिकता प्राप्त क्षेत्र र साना तथा मझौला उद्यमलाई सहज कर्जा प्रवाह गर्न तथा पुनर्कर्जा र कर्जाको पुनर्तालीकरण को व्यवस्था गर्न पनि उनीहरूले सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले ब्याजदर, चालु पुँजी ऋण, पुनर्कर्जा, मार्जिन कर्जा र ठूला ऋणीको कर्जामा देखिएको चुनौती व्यवस्थापन गर्ने गरी मध्यमार्गी खालको मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। लघुवित्तको संख्या घटाउने नीति अवलम्बन गर्न पनि विज्ञहरूले सुझाव दिएका छन्। नेपाल ब्याङ्कर्स सङ्घले पनि खराब कर्जा व्यवस्थापन कोष स्थापना लगायत व्यवस्था गर्न माग गरेको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य रकम बढेको प्रभाव रिभर्स रिपोमा देखिएको छ। राष्ट्र बैंकले 20 अर्ब रुपैयाँ माग गर्दा बैंक तथा वित्तीय संस्थाले 28 अर्ब 80 करोड रुपैयाँका लागि आवेदन दिएका छन्। प्रणालीमा भएको अधिक तरलता तान्न राष्ट्र बैंकले आज रिभर्स रिपो जारी गरेको हो। उसले बोल कबोल मार्फत 10 दिन अर्थात् असार 29 सम्मका लागि 20 अर्ब रुपैयाँ तानेको छ। मागभन्दा बढी आवेदन परे पनि औसत ब्याज दर भने चालु वर्षकै उच्च बिन्दुमा कायम भएको छ। औसत ब्याज दर 5.05% कायम भएको हो। रिभर्स रिपोमा 11 वटा बैंक तथा वित्तीय संस्थाले विभिन्न ब्याज दर कबुल गर्दै 61 वटा आवेदन दिएका छन्। अधिकतम 5.37 देखि न्यूनतम 4.49% ब्याज दर कायम भएको छ। राष्ट्र बैंकले यसअघि असार 10 गते 20 अर्ब र असार 7 गते 10 अर्बको रिभर्स रिपो जारी गरेको थियो। सरकारले चालु खर्च धान्न मुस्किल हुँदै गएको बताएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव रामप्रसाद घिमिरेले आज प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा आन्तरिक स्रोतले चालु खर्च धान्न मुस्किल हुँदै गएको बताएका हुन्। उनले यसो भनिरहँदा अर्थमन्त्री प्रकाश शरण महत पनि बैठकमै थिए। राजस्व सचिव घिमिरेले राजस्व असुली भन्दा चालु खर्चको वृद्धि धेरै भएकाले समस्या बढेको बताए। उनका अनुसार सामाजिक सुरक्षाको खर्चले पनि सरकारलाई ठूलो भार परेको छ।
टोटल खर्च चाहिँ करिब 70-75 रुपियाँ छ भने पुँजीगत खर्च चाहिँ हिजो बेलुकाको डाटा हेर्दाखेरि 44% जति छ। केही क्रमशः बढ्छ, यो आर्थिक वर्षको अन्तिममा केही बढ्ला। चालु खर्चको वृद्धि राजस्व असुलीको दरभन्दा बढिरहेको र वर्षेनी 10 वर्षभन्दा बढी अनिवार्य दायित्वमा खर्च यो बढ्ने गरेको कारणले गर्दा आन्तरिक स्रोतले चालु खर्च धान्न समेत मुस्किल परिरहेको अवस्था चाहिँ यथार्थ छ। खास गरी पेन्सन, सामाजिक सुरक्षा, निजामती यो चाहिँ तलब लगायतको वर्षेनी दायित्व रकम बढ्दै गएको छ। यसमा चाहिँ हामीले यो विभिन्न छिमेकी मुलुकहरूको पनि हामीले हेर्दाखेरि हाम्रो जुन सामाजिक सुरक्षामा भएको खर्च छ असाध्यै बढिरहेको अवस्था र तुलनात्मक रूपले पनि हाम्रो सार्क कन्ट्रीहरूमा चाहिँ हाम्रो सामाजिक सुरक्षातिर हुने खर्च एकदमै अत्यधिक बढी छ। त्यो हामीले यो वर्ष स्टडी पनि गरेका छौँ त्यो विषयमा। त्यसै गरी यो आन्तरिक ऋणको सामान्य ब्याज भुक्तानीमा पनि अत्यधिक बढिरहेको अवस्था छ। यो चाहिँ रासायनिक मल खरिदकोमा अब बाँकी अझै पनि हामीले चाहिँ 7 अर्ब चाहिँ अझै उहाँहरूलाई निकासी दिने बाँकी छ र दिन्छौँ यो आर्थिक वर्षको अन्तिमसम्म। त्यसै गरी कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको लागि जुन बजेट उसमा चाहिँ मार्फत तलब वृद्धि भयो त्यो तलब वृद्धिको रकम चाहिँ बजेटेड नभएको कारणले गर्दा पनि अहिले हामीलाई अलिकता त्यसले बजेटको चाहिँ खर्चमा चाहिँ अलिकता चाप परिरहेको अवस्था छ। सरकारले यो आर्थिक वर्ष 12 खर्ब 40 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएकामा वर्ष सकिन 2 साता पनि बाँकी नरहँदा 9 खर्ब पनि उठेको छैन। तर चालुतर्फ 9 खर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्ष अनिवार्य दायित्वको भुक्तानीका लागि असार 25 गतेभित्र करिब 25 अर्बको थप स्रोत व्यवस्थापन गर्नुपर्ने अवस्था छ। बैठकमा अर्थमन्त्री महतले राजस्व र पुँजीगत खर्च बढाउने तथा साधारण खर्च घटाउने विषयमा सरकार गम्भीर रहेको बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। राष्ट्रिय स्वतन्त्र पार्टी आक्रामक रूपमा संगठन विस्तारमा लागेको छ। यस क्रममा उसले विभिन्न क्षेत्रका चर्चित अनुहारहरूलाई पनि भित्र्याइरहेको छ। के ती चर्चित अनुहारको जमघटले रासोपा राजनीतिक र सांगठनिक रूपमा बलियो अनि दिगो बन्न सक्ला त? टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेले 2078 असार 7 गते चुनाव चिन्ह घण्टीसहित राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका थिए। असार 17 गते निर्वाचन आयोगमा पार्टी दर्ता भयो। त्यतिन्जेल त्यस पार्टीलाई चिनाउने रवि लामिछानेको निजी ख्याति बाहेक अरू केही थिएन। तर टेलिभिजनको ख्यातिले उनलाई राजनीतिमा पनि फलिफाप भयो। पार्टी स्थापनाको 6 महिनामै मङ्सिर 4 को आम चुनावमा प्रत्यक्षतर्फ 7 अनि समानुपातिक तर्फ 13 गरी 20 सिट सहित संसदमा चौथो शक्ति बन्यो रासोपा। नागरिकता प्रकरणमा अदालतको फैसलाले सभापति लामिछानेको सांसद पद गुम्यो। वैशाख 10 मा उपनिर्वाचनले सभापति लामिछानेले आफू त जिते नै काङ्ग्रेस परित्याग गरेर अर्थविद स्वर्णिम बाग्लेलाई पार्टीमा भित्र्याएर रासोपाको खातामा अर्को 1 सिट जोड्न सफल भए। संसदमा 21 सिट पुर्याए। बाग्लेलाई भित्र्याउँदा पाएको सफलताबाट उत्साहित लामिछाने अरू क्षेत्रका पनि चर्चित अनुहार भेला पार्न थालेका छन्। पार्टीको स्थापना दिवसको अवसरमा असार 7 गते बैंकर अनिल केसरी शाहलाई स्वागत गरे भने त्यस लगत्तै मनुमन्जिल भनेर चिनिने कवि टङ्क खनाललाई भित्र्याएका छन्। पार्टीको लोकप्रियता अनुसार अझै चर्चित अनुहारहरू थपिनेमा रासोपाका नेताहरू विश्वस्त छन्। पार्टीमा त धेरै मान्छेहरू प्रवेश गरिराख्नु भएको छ, जोडिराख्नु भएको छ। अब धेरै जोडिँदाखेरि केही अलिकति चर्चामा रहनु भएको व्यक्तिहरू पनि जोडिने कुरा स्वाभाविकै हो। किनभने चाहिँ 10,000 जोडिँदाखेरि त्यो बिचमा त चर्चामा रहेका व्यक्तिहरू पनि जोडिनुहुन्छ र अर्को चाहिँ फेरि के छ भने चर्चामा रहेको समाजमा एउटा अस्तित्व बनाएको व्यक्ति भने चाहिँ फेरि जुन ठाउँमा अस्तित्व अलिकति राम्रो हुँदै जान्छ त्यहाँ जोडिने त त्यो स्वाभाविकै पनि हो। हामीले चाहिँ यो बनाउने क्रममा चाहिँ यस्ता अहिले व्यक्तिहरू पनि जोडिराख्नु भएको छ। यो सङ्ख्यात्मक हिसाबले चाहिँ अझ थोरै हो जस्तो लाग्छ। हुन त अवसर पाएर पनि काम देखाउन नसकेका पुराना दलहरूको अकर्मण्यताको लाभ रासोपाले पाएर शक्ति आर्जन गरेको कतै छिपेको छैन। विद्यमान राजनीतिक शक्तिहरूको आलोचना र जनअसन्तुष्टिलाई पुँजीकृत गरिरहेको यस नयाँ दलले आफ्नो वैचारिक धरातल र कार्यक्रम स्पष्ट पार्न सकेको छैन। विभिन्न क्षेत्रका चर्चित अनुहार भेला पारेर जनमत बटुल्ने र त्यसैका आधारमा शक्ति आर्जन गर्ने रणनीति कति सफल होला त? व्यवस्था राजनीतिमा निश्चित प्रणालीहरू व्यवस्थाहरू भन्दा पनि रासपालाई के लाग्छ भने एउटा नायक चाहिएको छ र त्यो नायकले नेपालको सारा समस्याहरूको समाधान गर्छ भन्ने लाग्छ। अहिले जो सेलिब्रिटीहरू पस्नु भएको छ उहाँहरू पनि हिरोइजममा विश्वास गर्नुहुन्छ। त्यसो भएर कुरा ट्याक्क मिलेको छ। रासपाको जग नै हिरोइजम हो, नायकत्व।
न्यायकत्वको आधारमा चल्न खोज्नु भएको छ उहाँहरू। र अहिले अनिल केशरी शाह वा अर्को कुनै मान्छे पसेको कुरा गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरू पनि हिरोइजममा विश्वास गर्नुहुन्छ। राजनीति हिरोइजमभन्दा बेग्लै कुरा हो, तर त्यो कुरा नेपालमा अहिले छायामा छ। त्यो भयो हुनाले दुइटैको कुरा मिलेको चाहिँ एउटा मूल कुरा चाहिँ हिरोइजमलाई सिद्धान्त मान्दाखेरि उहाँहरू पस्नु, उहाँहरूले ल्याउनु यो कुनै अनौठो हो जस्तो लाग्दैन मलाई। त्यसो त रासोपा अहिले पार्टीको संगठन विस्तारमा पनि आक्रामक रूपले लागेको छ। साधारण सदस्य बन्न 2 लाख आवेदन परेको उसको दाबी छ। पार्टी सभापति लामिछानेले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र धरान उपमहानगर प्रमुख हर्क साम्पाङलाई पनि पार्टी स्वागत गर्न तयार रहेको बताउँदै आएका छन् भने राजेश हमाल र अभिनेता दीपकराज गिरीसम्मका कलाकार पनि रासोपाको झण्डा बोकाउने प्रयासमा नेताहरू लागेका छन्। उनीहरू पार्टी प्रवेश गर्लान् वा नगर्लान्, तर चर्चित अनुहारहरू खोज्दै जाँदा उनीहरूकै महत्वाकांक्षा व्यवस्थापनको चुनौतीको भारमा यो नवोदित शक्ति नपर्ला भन्न सकिन्न। चर्चित अनुहारकै कुरा गर्दा पूर्व प्रहरी अधिकारी रमेश खरेललाई पार्टीको टिकट दिएर 12-2 उतार्दा हात लागेको असफलताले पनि व्यक्तिको चर्चा मात्र सबथोक होइन भन्ने देखाइसकेको छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालले एसिसी अन्डर-16 इस्ट जोन कपको उपाधिमा ह्याट्रिक गरेको छ। फाइनलमा आज आयोजक मलेसियालाई 221 रनको फराकिलो अन्तरमा पराजित गर्दै नेपालले उपाधिमा ह्याट्रिक गरेको हो। नेपालले यसअघि सन् 2017 र 2019मा उपाधि जितेको थियो। बायोमास ओभल मैदानमा नेपालले दिएको 253 रनको लक्ष्य पछ्याएको मलेसिया 14 ओभर 5 बलमा 31 रनमै अल आउट भयो। मोहम्मद अक्रमले सर्वाधिक 10 रन जोडे, अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 5 ब्याटर शून्यमै पवेलियन फर्किए। मलेसियाको पारी ध्वस्त बनाउने क्रममा कप्तान अभिषेक तिवारीले 6 ओभरमा 7 रन खर्चिएर 5 विकेट लिए। सन्तोष यादवले 3 तथा अशोक धामी र सन्तोष गैरेले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाएर 252 रन बनाएको थियो। नरेन भट्टले 89 बलमा 10 चौका र 2 छक्का सहित अभिजित 112 रनको पारी खेले। नीरज यादवले 47 र सन्तोषले 26 रन बनाए। मोहम्मद अक्रमले 3 विकेट लिए। उन्नाइसौं एसियाली खेलकुद एसियाडका लागि अहिले पूर्ण सुविधामा प्रशिक्षण हुनुपर्ने समय हो। तयारी ढिला सुरु गर्दा यसै पनि नेपाली टिम पछि परिसकेको छ। तर खेलाडीको चिन्ता यहाँ कसैलाई छैन। यसको ज्वलन्त उदाहरण हो राष्ट्रिय महिला फुटबल टिम। अहिले उनीहरूका लागि 2 प्रशिक्षक नियुक्त भएका छन्। राष्ट्रिय खेलकुद परिषदले प्रमुख प्रशिक्षक अरुणा गुरुङ सहित बालगोपाल महर्जनलाई जिम्मा दिएको छ। यता एन्फाले अनन्त थापा एसियाडको लागि प्रशिक्षक नियुक्त गरेको छ, जसको सबैभन्दा बढी असर खेलाडीलाई पुगेको छ। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल संघ एन्फाको प्राथमिकतामा महिला फुटबल कहिल्यै पनि परेन। तर जब ठूला प्रतियोगितामा नेपालले सहभागिता जनाउने समय आउँछ तब खेलाडी सबैको प्यारा हुन्छन्। यो खेलाडी प्रतिको माया हुँदै होइन, यो त पदमा बसेकाहरूको स्वार्थ र जुङ्गाको लडाईँ मात्र हो। यही कारण अहिले महिला खेलाडी निकै दबावमा छन्। परिषद र एन्फा मध्ये कसले दिएको प्रशिक्षकको नेतृत्वमा रहने भन्ने विषयमा उनीहरू समस्यामा परेका छन्। पछिल्लो 3 सातादेखि खेलाडीहरू बालगोपाल महर्जनको प्रशिक्षणमा छन्। एन्फाले भने यही आइतबारदेखि अनन्त थापाको प्रशिक्षणमा रहन खेलाडीलाई बोलायो। 3 विभागीय टिमका खेलाडी विभागको निर्देशनमा नै रहनुपर्छ। सोही अनुरूप कुनै पनि खेलाडी एन्फाले बोलाएको प्रशिक्षणमा सामेल भएनन्। आज त प्रहरीका खेलाडीहरूलाई विभागले कुनै पनि प्रशिक्षणमा सामेल नहुन भन्यो। यो अवस्था पुग्दा हामीले एन्फालाई सोध्यौं समस्या के हो। अब यसमा चाहिँ के भएको भने यो विवाद हुन्छ भनेर मैले बैठकमै भने हो। मैले 2-3टा पार्ट सोधेको त्यहाँ हैन, जस्तो के अरे बन्द प्रशिक्षण कसले गराउने हैन, भत्ता कति हुन्छ, खेलाडीलाई खाने बस्ने व्यवस्था कसले गर्ने, जर्सीहरू कसले गर्ने हैन, प्रशिक्षक कसले नियुक्ति गर्ने, यो सबै मैले त्यहाँ सोधे हैन। सोधिसके पछाडि सबै सङ्घले गर्ने, खाने बस्ने यो भत्ताहरू चाहिँ आर्थिक पाटो सरकारले बिहोर्ने, त्यसमा त राष्ट्रिय खेलकुद परिषदले बिहोर्ने, बाँकी सब एन्फाले गर्ने भनेर भनिसके पछाडि
प्रशिक्षकको के अरे परिषदको प्रशिक्षकहरू सन्दर्भमा के हो तपाईँहरूको कुरा, तपाईँहरूसँग प्रशिक्षक होला भन्दाखेरि त्यति बेला हाम्रो चाहिँ अरुणाजीकै नाम आइसकेपछि अरुणाजीको नाम राखेर अनन्तलाई हेड कोच बनाएर अरुणाजीलाई समेटेर अरू कोचहरूको नाम हामीले चाहिँ दर्ता गराएका छौँ होइन। तर पछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब विभिन्न खालको राजनीति सुरु भयो भन्ने सुन्छु म, यो दुर्भाग्यपूर्ण छ। तर राष्ट्रिय खेलकुद परिषदको भनाइ छ कि यो परिषदको कार्यक्रम हो र परिषदको नियमभित्र रहेर इन्फाले सहयोग गर्नुपर्छ। त्यसैले परिषदले तोकेको प्रशिक्षकको नेतृत्वमा महिला टिम रहने उसको दाबी छ। अनन्त थापाजीलाई पनि यहीँ पठाइदिएर ट्रेनिङ गराए त भइहाल्यो, विवाद भन्ने नै छैन नि। अनन्त थापाकै अन्डरमा बसेर हाम्रो चिफ कोचले काम गर्नुपर्छ भन्ने जरुरी छ र छैन नि। हाम्रो राष्ट्रिय खेलकुद परिषदको प्रोग्राममा राष्ट्रिय खेलकुद परिषदको चिफ कोचको अन्डरमा बसेर उहाँहरूले काम गर्ने हो। उहाँहरूको एन्फाको अरू नै प्रोग्राम होला, हामीले कहिले हाम्रो कोचलाई राख भनेको छ भने छैन। अनि हाम्रो प्रोग्राममा चाहिँ हाम्रो कोचहरू चाहिँ राख्न नपाउने किन हो? अनन्तजीलाई उहाँले राख्नु भन्छ, आउनुहोस्, राख्नुहोस्, ट्रेनिङ गराउनुहोस्, केही छैन। हामी चाहिँ त्यो परिवर्तनतिर जाने उसमा छैनौँ। तर एन्फा यो मान्न तयार छैन। उसले अनन्त थापालाई नै आधिकारिक प्रशिक्षक भनिरहेको छ। एसियाली खेलकुदको तयारीका लागि महिला टिमले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। यसको लागि अनन्त नै प्रशिक्षण रहने इन्फाले निर्णय गरेको छ। बैठकको निर्णय कार्यान्वयनमा समस्या पार्नु भएको छ, यसको जवाफ उहाँहरूले दिनुपर्छ होइन। हाम्रो तर्फबाट त हामीले मैले भने नि अघि नै हाम्रो अनन्तजी हेड कोच चिफ कोच भनेर अरुणाजीलाई हामीले पठाएका हौँ। त्यस कारणले हामीले त्यही बुझ्छौँ। फ्रेन्डली त हाम्रो हेड कोच नै ऊ हो नि त। 1 वर्षको लागि मैले वुमन्सको हेड कोच भनेको चाहिँ अनन्त हो होइन, एन्फाले एपोइन्ट गरेको। किन बालगोपालजी उता परिषदमा भइसकेपछि यता एपोइन्ट गर्नु नमिल्ने, त्यस कारण अनन्तजीलाई गरिएको छ। हामीले अनन्तजीलाई नै भन्नुपर्ने हुन्छ। यसरी दुई संस्थाको जुधाइका बीच खेलाडी मिचाइमा परेका छन्। टिमका 22 जना खेलाडी नै परिषद, एन्फा र आफ्नो विभाग कसले भनेको मान्ने भनेर समस्यामा परेका छन्। प्रशिक्षणमा ध्यान दिनुपर्ने समयमा खेलाडीहरू निराश छन्। यो अवस्थामा राम्रो प्रदर्शनको आशा कसरी गर्ने? त्यो भन्दा पनि यसरी गरिएको सहभागिताको अर्थ नै के रहला? महिला राष्ट्रिय टोलीको समस्या यतिमा मात्र सकिएको छैन। यसभन्दा अर्को समस्या झन् ठूलो रहेको छ, किनभने सशस्त्र प्रहरी बलले मैत्रीपूर्ण खेलका लागि खेलाडी नै निकासा नगर्ने भनेको छ। महिला फुटबलमा सशस्त्र प्रहरी बल सबैभन्दा सशक्त क्लब हो। नेपाली राष्ट्रिय टिमकी कप्तान इन्जिला तुम्बापो सुब्बासँगै गोल मसिन साबित्रा भण्डारी सहित करिब 1 दर्जन खेलाडी एपीएफकै हुन्। तर एपीएफले एसियाली खेलकुदको लागि खेलिने मैत्रीपूर्ण खेलमा एपीएफका खेलाडी अखिल नेपाल फुटबल संघ इन्फामा नपठाउने निर्णय गरेको छ। यसको जड कारण शहीद स्मारक ए डिभिजन लिगसँग जोडिएको छ। यो सिजन एपीएफ रेडिकेसनमा पर्यो। यस लगत्तै एपीएफले थ्रु स्टारका विदेशी खेलाडीले भिसा बिना नै खेलेको प्रमाण सहित छानबिनको लागि निवेदन दियो। तर इन्फाले चासो नदेखाएको एपीएफको तर्क छ। यही कारण उनीहरूले टिममा भएका खेलाडीहरूलाई विभिन्न जिम्मेवारी दिएर ड्युटीमा खटाइसकेको छ। इन्फाले छानबिनमा किन ढिला गर्यो भनेर सोध्दा महासचिव किरण राई प्रक्रियामा रहेको बताउँछन्। होइन, फास्ट ट्र्याकमै गरिराखिया छ। तर अब उहाँहरूले जे उजुर गर्नुभएको छ संवेदनशील विषयहरू छ, त्यस कारणले गर्दा हतार गरेर हुँदैन। त्यहाँ चाहिँ अलिकति कानुनी कुराहरू पनि छ, नेपालको कानुनी कुरा छ। अब उहाँहरूको दाबी अनुसार पनि हेर्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ भिसा नभएको तर श्रम स्वीकृत भएको छ। हामीले श्रम स्वीकृतिको आधारमा खेल्न दिएका छौँ होइन। श्रम स्वीकृति नलेन्जेल 1 दिन अगाडि खेल्न दिएका छैनौँ। यो छिटो ढिलो भन्ने भन्दा पनि यो छुट्टै टपिक्स हो होइन, यो छुट्टै विषय र छुट्टै इस्यु हो। यो इस्युको छानबिन र छलफल लामो पनि जान सक्छ। तर अब उहाँहरूको चाहिँ अहिले चाहिँ जे भनिराख्नु भएको छ यो नमिसाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो। चाहे एपीएफ भन्नुहोस्, चाहे एन्फा भन्नुहोस्, चाहे राष्ट्रिय खेलकुद परिषद भन्नुहोस्, चाहे तपाईँ हामी जो भनौँ, हामीले गर्ने के हो त? हामीले अन्ततगत जति काम गरिरहेछौँ यसबाट अन्तिम परिणाम दिने के हो त भन्दा यो राष्ट्रको निम्ति होइन। भनेपछि राष्ट्रको निम्ति भनेर हामी सबै काम गरेपछि राष्ट्रलाई आवश्यक पर्दाखेरि होइन यस्तो संवेदनशील घडीमा चाहिँ अब खेलाडीलाई दिन्न भन्नु त्यति उपयुक्त जस्तो लाग्दैन मलाई। प्रशिक्षणमा 3 विभागीय टिमका 22 मध्ये एपीएफका सबैभन्दा बढी 11 खेलाडी रहेका छन्। एपीएफले खेलाडी नपठाउने भनेपछि अन्डर 20 का खेलाडी राखेर भए पनि टिम बनाउने
सम्मको योजना इन्फाले बनाएको बुझिएको छ। यसले गर्दा राष्ट्रिय टिमबाट खेलिरहेका एपीएफका खेलाडीमाथि झनै पीडा थपिएको छ। राष्ट्रको प्रतिनिधित्व गर्न सबै एकजुट हुनुपर्ने इन्फाले भनिरहँदा भने इन्फाले नै म्याच फिक्सिङ र भिसा बिना खेलेको संवेदनशील आरोपलाई गम्भीरताका साथ नलिएको देखिन्छ। जिम्मेवार निकाय नै गैर जिम्मेवार भइदिँदा बल्ल तल्ल अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर पाउने महिला टिमका खेलाडीहरू मैदान बाहिरको समस्याको बोझले ठिचिएका छन्, जुन विडम्बनापूर्ण छ। आईसीसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानको लागि भएको खेलमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डसँग 2 विकेटले पराजित भएको छ। हारमा नेपालले 8औं स्थानमा चित्त बुझाएको छ। जिम्बाब्वेको हरारेमा पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 268 रन बनायो। सुरुवात राम्रो रहेन। कुशल बुर्तेल 8 र ज्ञानेन्द्र मल्ल 7 रनमा बाहिरिए। 2 विकेट जाँदा नेपालसँग मात्र 44 रन थियो। त्यसपछि अर्जुन साउदले 48 रन बनाए। कुशल मल्लले पनि नेपालको पारी उकासे। उनले 38 बलको सामना गर्दै 5 चौका र 2 छक्का प्रहार गर्दै 44 रन बनाए। सन्दीप लामिछाने र गुलशन झाले 8औं विकेटको लागि 80 रनको साझेदारी गरे। सन्दीपले 30 बलमा 32 रन जोडे। 9औं क्रमका ब्याटर गुलशनले अर्धशतकीय पारी खेले। उनले आक्रामक ब्याटिङ गरे। उनी 42 बलको सामना गर्दै 4 चौका र 3 छक्का सहित 57 रनमा अभिजित रहे। उनको महत्वपूर्ण पारीमा नेपालले सन्तोषजनक योगफल बनाए। मार्क अडेयर, ब्यारी मैकार्थी र क्रेग यङले 2 विकेट लिए। 269 रनको लक्ष्य आयरल्यान्डले 49 ओभर 2 बलमा 8 विकेटको नोक्सानीमा पूरा गर्यो। पहिलो क्रममा 3 ब्याटर सस्तो रनमा समेटिए। 60 रन जोड्दा नेपालले 3 विकेट झारेको थियो। तर ह्यारी टेकरले 60 र कर्टिस क्याम्फरले 62 रन बनाएपछि आयरल्यान्ड बलियो स्थानमा पुग्यो। यी 2 खेलाडी आउट भएपछि नेपालले केही दबाब दिए पनि पर्याप्त हुन सकेन। यो खेलमा पनि डेथ ओभर बलिङ र फितलो फिल्डिङ हारको कारण बन्यो। करण केसीले 3 र किशोर महतोले 4 र किशोर महतोले 2 विकेट लिए। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउने राम्रो मौका समेत गुमाएको छ। गत संस्करणको छनौटमा पनि नेपाल 8औं भएको थियो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। जाँदा जाँदै हेडलाइन्स। ललिता निवास घोटालाको अनुसन्धान रोक्ने न्यायाधीश खतिवड़ाको आदेशमाथि सीआईबीले नै उठायो प्रश्न। एकतर्फी सुनवाईका भरमा गरिएको आदेश खारेजीका लागि सर्वोच्चमा निवेदन दर्ता। ललिता निवास जग्गा कृत्य प्रकरणमा पक्राउ परेका 9 आरोपी थप 7 दिन हिरासतमै रहने। संगठित अपराधमा अनुसन्धान गर्न पनि अदालतको अनुमति। गाई भैँसीमा देशभर फैलिएको लम्पी स्किनको प्रकोप रोक्न सरकारले ठोस कदम चाल्नै सकेन। 1.25 खर्ब क्षतिको अनुमान। तत्काल महामारी घोषणा गरी नियन्त्रणमा लाग्न परिषदको आग्रह। 8 वर्षमा 3.5 लाख स्वास्थ्य जनशक्ति आवश्यक पर्ने चिकित्सा शिक्षा आयोगको प्रक्षेपण। चिकित्सक र स्वास्थ्यकर्मी मात्रै 2,57,000 को खाँचो। र आईसीसी विश्वकप छनौटमा नेपाल 8औं टेस्ट मान्यता प्राप्त आयरल्यान्डसँग 2 विकेटले पराजित। आयरल्यान्डद्वारा 269 रनको लक्ष्य 49.2 ओभरमा 8 विकेटको क्षति। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.